नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य पनि हो। आज हामी तपाईलाई आधुनिक ठगीको एउटा रहस्य उजागर गर्दैछौँ। घटना हो विभिन्न व्यक्तिको मास्टर अनि भिजा कार्डको पिन नम्बर चोरी गरी एटीएमबाट पैसा निकाल्नेको नालीबेली। बुधबार मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एटीएम डाटा र पिन कोड चोरी गरी नक्कली एटीएम कार्डबाट अर्काको खाताको पैसा निकाल्ने बुल्गेरियन नागरिक पेट्रोस्लाभ रिस्टोभ 1,20,00,000 रुपियाँ सहित काठमाडौँको ठमेलबाट पक्राउ गर्यो। उनी पटक पटक गरी पछिल्लो 6 महिनामा 4 पटक भिजा एक्सटेन्ड गर्दै नेपालमा बस्दै आएको अनुसन्धानबाट देखिएको छ। बुल्गेरियन नागरिक पक्राउ परेसँगै आधुनिक ठगीको नयाँ रहस्य उदाङ्गो भएको छ। के छ त आधुनिक ठगको वास्तविकता, हेरौँ यो रिपोर्टमा। एउटा आधुनिक ठगको पर्दाफास। मास्टर कार्डको पिन नम्बर चोरी, एटीएमबाट करोडौं ठगी। ठगीमा सक्रिय अन्तर्राष्ट्रिय सञ्जाल। बुधबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एउटा घटना सार्वजनिक गर्यो। घटना थियो विभिन्न व्यक्तिको मास्टर अनि भिसा कार्डको पिन नम्बर चोरी गरी एटीएमबाट पैसा निकाल्नेको नाली बेली। ठगीको नयाँ कायदा खुल्दैछ, ठगहरूको मुखुण्डो हो। यसरी पिन नम्बर ह्याक गरी पैसा निकालेको आरोपमा बुल्गेरियन नागरिक पेट्रोस्लाभ रिस्टोभ 1,20,00,000 रुपियाँ सहित काठमाडौँको ठमेलबाट पक्राउ परे। पेट्रोस्लाभ कसरी परे प्रहरी फन्दामा? पेट्रोस्लाभले 2071 चैत 5 गते ठमेलमा रहेका विभिन्न एटीएम मेसिनहरूमा पटक पटक कार्डको प्रयोग गरेका थिए। यिनी एउटा एटीएम मेसिनमा पस्ने र करिब 10-15 मिनटमा निस्केर अर्को मेसिनमा पस्ने गर्थे। यिनको यो शङ्कास्पद गतिविधि सबै सिसिटिभी क्यामेरामा कैद थियो। त्यही दृश्यका आधारमा उनलाई पिछा गर्दै जाँदा प्रहरीले ठमेल त्रिदेवी मार्गमा रहेको एक अपार्टमेन्टबाट यिनलाई पक्राउ गर्न सफल भयो। एकजनाभन्दा बढी मान्छे आएको, र यो मान्छे पनि फ्रिक्वेन्टली आएको, तर उसले गरेको अपराध अहिले मात्रै देखेकोले, पैसा उताबाट रिकभर ब्याङ्कलाई भइसकेकोले ब्याङ्कले रिपोर्ट नगरेको हो कि जस्तो देखिरहेको छ। किनकि ब्याङ्कको पैसा माइनस बाँच्छ, तर त्यो पूर्ति विदेशबाट भइदिइरहेको छ। त्यसले गर्दा ब्याङ्कहरू केही पनि भएन, त्यसले गर्दा ब्याङ्कहरूबाट रिपोर्ट नभएको हो कि। यिनी पटक पटक गरी पछिल्लो 6 महिनामा 4 पटक भिसा एक्सटेन्ड गर्दै नेपालमा बस्दै आएको अनुसन्धानबाट देखिएको छ। यिनको साथबाट प्रहरीले ठूलो परिमाणमा विभिन्न कार्ड र नगद बरामद गरेको छ। के बरामद? मास्टर कार्ड 179 थान, कार्ड रिडर 2 थान, ल्यापटप 1 थान, मोबाइल 3 थान, अमेरिकन डलर 40,000, युरो 57,200, नेपाली रुपियाँ 18,00,000। एक्लो व्यक्तिको प्रयासमा मात्रै कार्डको डाटा र पिन नम्बर चोरी गरी पैसा निकाल्न असम्भव हुने भन्दै प्रहरीले यो ठगीमा अन्तर्राष्ट्रिय गिरोहको सक्रियता भएको निष्कर्ष निकालेको छ। एउटा सिन्डिकेट छ बाहिर, जसलाई कि योभन्दा पहिलाको टर्किसलाई पनि पठाएको र अहिलेको पनि पठाएको जुन छ, उसलाई डाटा र पासवर्ड समेत दिएर सिम्पली उसलाई यहाँ पैसा निकाल्नको लागि मात्रै पठाएको अवस्था हो। केही समय अघि पनि अन्य बैङ्कहरूको एटिएमबाट पैसा चुरिएका खबर आएका थिए। यी विभिन्न घटनालाई हेर्दा पछिल्लो समयमा प्रविधिको दुरुपयोग गर्दै ठगी गर्ने गिरोह सक्रिय भएका छन्। त्यसैले यस्तो अपराध कम गर्न बैङ्कका आइटी डिपार्टका कर्मचारीमाथि निगरानी बढाउने, एकै व्यक्तिलाई लामो समय जिम्मेवारी नदिने र क्रस चेक गर्ने सिस्टम बसाउनु आवश्यक भएको प्रहरीको भनाइ छ। सस्पिसियस ट्रान्जेक्सनहरू भने पहिले चाहिँ तत्काल खबर गर्नुपर्छ, सिआइबीलाई तत्काल खबर गर्नुपर्छ। हामीहरूले सकेसम्म यो बिचमा एउटा अर्को नोटिस पनि निकाल्छौँ होला। ब्याङ्कहरूले अहिले ब्याङ्कहरूले सुरक्षित कार्डको प्रयोग ल्याउनु पर्छ जस्तो लाग्छ। अहिलेसम्म हामीहरू के छ भनेपछि, त्यो म्याग्नेटिक कार्ड छ कि हामीहरूको,
अब चिप्स भाव हो, चिप्स बेस्ड कार्ड युज गर्नुपर्ने हो कि ब्याङ्क खाताहरूले नियमित रूपमा आफ्नो खाताको स्टेटमेन्ट जाँच गर्नुपर्ने र सानो सानो कारोबार पनि हामीहरू चाहिँ अलर्ट हुनुपर्छ। एटीएम ठगीबाट कसरी बस्ने, बैंकले विशेष सावधानी अपनाउने, सुरक्षित कार्ड प्रयोगमा ल्याउने, खातावालाहरूले नियमित रूपमा स्टेटमेन्ट जाँच गर्ने, नियमित रूपमा पिन नम्बर परिवर्तन गर्ने, कारोबारको एसएमएस अलर्ट राख्ने, विश्वासमा अन्य व्यक्तिलाई पिन नम्बर नदिने, कसैको शंकास्पद गतिविधि देखिएमा तुरुन्तै प्रहरीमा खबर गर्ने, यसरी रकम ठगी गर्नेलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 15 को उपदफा 2 क अनुसार 1 वर्षसम्म कैद र बिगो भराई त्यही बमोजिमको जरिवाना तोकेको छ। ठगीको यो घटना बाहिर आएसँगै विकसित मुलुकका आधुनिक ठगको सञ्जाल नेपालमा पनि सक्रिय बनेको रहस्य उजागर भएको छ, किनकि विकसित देशमा नक्कली डेबिट र क्रेडिट कार्ड बनाएर ठगी हुनुलाई नौलो अपराध मानिँदैन। नेपाल जस्ता कम विकसित देशमा भने अझै यो नौलो अपराधको सूचीमै छ। यस्तो अपराधतर्फ सबै सचेत बन्नुपर्छ। खोज खबरका लागि क्यामेरामा कृष्ण खत्रीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। केही समय अघि पनि अन्य ब्याङ्कहरूको एटिएमबाट पैसा चोरिएका खबरहरू आएका थिए। यी विभिन्न घटनालाई हेर्दा पछिल्लो समयमा प्रविधिको दुरुपयोग गर्दै ठगी गर्ने गिरोह सक्रिय भएका छन्। त्यसैले यस्तो अपराध कम गर्न ब्याङ्कका आइटी डिपार्टमेन्टका कर्मचारीमाथि निगरानी बढाउने, एकै व्यक्तिलाई लामो समय जिम्मेवारी नदिने र क्रस चेक गर्ने सिस्टम बसाउनु आवश्यक भएको प्रहरीको भनाइ छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि पछिल्लो 4 महिना यता श्रृङ्खलाबद्ध उजागर भएका गम्भीर प्रकृतिका अपराधका घटनाको विषयमा खोजीमेलो गर्ने हामी प्रयास गर्नेछौँ। हृदय गर्नुहोला।